वर्षा के गर्दैछौ? तिमी पो सुत्यौ, हाम्रो त निन्द छिन सब उडाइहाल्यौ। अस्ति एउटा कुरा भन्नु थियो, नरिसाऊ ल। एउटा कुरा भन्नु थियो तिमीलाई, माइन्ड नगर ल। अस्ति तिमीलाई त कलेजमा त घडी दिएको थियो नि, वाच। अनि तिमीलाई अस्ति भ्यालेन्टाइनमा त्यहाँ तिमीलाई घडी दिएको थियो नि, कस्तो म त्यतिखेर म सुने होइन, कस्तो क्या भनौँ, एकदमै अड लाग्यो क्या। होइन तिमीलाई हातको घडी किन, म तिमीलाई भित्ताकै घडी ल्याइदिन सक्थेँ, तिमीले मलाई एकचोटि भनेको भए। होइन सायद तिमी नराम्रो लाग, होइन सुन न, तिमीलाई सायद फिट गरे जस्तो लाग्यो, नराम्रो लागेको होला, तर एटलिस्ट एकचोटि तिमीले मलाई भनेको भए तिमीलाई म पेन्डुलम घडी नि त किनिदिन सक्थेँ नि, होइन र? होइन चिन्न त मान्छेको जोडी माथिबाटै लेखेर आएको हुन्छ, तर तिमीको तिम्रो जोडी सायद लेखेको छैन होला, किनभने तिमी माथिकै मान्छे हो, तिमी माथिको अप्सरा हो, म परे धरतीको किरा, तिमी आल्मुनियम जिरा। अब त्यही भएर तिमीलाई उस्तो केटाले घडी दियो, सायद तिमीलाई मन परायो होला, त्यो आफ्नो ठाउँमा छ, तर म तिमी भन मात्रै म तिम्रो लागि आकाशको चित्र भएको तिमीलाई भित्ते घडी नै ल्याएर दिन्छु, के भन्छौ? आई लभ यु। होइन म पहिला एकदम पढ्ने मान्छे थिएँ, जब म नर्सरीमा थिएँ त्यतिखेर रोल नम्बर 2 थियो, पछि म 3-4 आउँदाखेरि मेरो रोल नम्बर पनि 3-4 भयो, म एकदम इन्टेलिजेन्ट नै थिएँ। पछि 10 आउँदाखेरि चाहिँ मलाई एउटा कम्पार्ट लागेको थियो, तर मैले पछि राम्रोसँग पढेँ। तर जबदेखि म तिमीलाई देखेँ वर्षा, तबदेखि मेरो दिमागमा एकदम नराम्रो नराम्रो कुरा, रोमान्टिक वर्षाहरू भएर मेरो पढाइ पनि बिग्रियो, म जाँड रक्सी चुरोट पनि खान थालेँ, म तिम्रो मायामा यति धेरै डुबिसकेको छु कि मलाई अब अक्सिजन पनि बचाउन सक्दैन। वर्षा प्लिज मलाई बुझिदेऊ न। फेरि ट्राई गर्दैछु, अब के हुन्छ लास्ट एक। तिमीले मलाई चिन्दिनौ, तर मलाई लाग्छ तिम्रो र मेरो सम्बन्ध व्याकरणको क र ज्ञ जस्तै छ। प्लिज मलाई बुझिदेऊ न वर्षा, म तिम्रो घरमा आएर तिम्रो बुवा आमा खुट्टा ठोकेर पनि तिमीलाई माग्न तयार छु, प्लिज एकचोटि। होइन एकचोटि एकचोटि म पहिला काम पनि गर्थेँ, म कम्प्युटर इन्जिनियर थिएँ, तर मैले बिस्तारै बिस्तारै एक दिन भाइरस लागेको थियो, मैले एन्टिभाइरस स्क्यान गर्न बिर्सेँ तिम्रो मायामा लागेर, त्यहाँदेखि त्यसको हार्ड डिस्क बिग्रेर मलाई जाली देखियो, मैले न्यू पनि खोजेको थिएँ, तिम्रो मैले न्यू पनि खोजेको थिएँ, तिम्रो तिमीलाई न्यू लुगा पनि खोजेको थिएँ, तर म दुखी गरिबले के लाग्न सक्छ र रत्न पार्कदेखि पुरानो सल लिएर तिमीलाई भेट्न आएको थिएँ। प्लिज मलाई बुझ न वर्षा एकचोटि, एक साला नभन न ल यार ब्रो, यार ब्रो हेर, केटीहरूलाई गीति गर्नु हुँदैन यार, अलिक नारी हिंसाहरूको कुरा पनि आउँछ, तनाव पो हुन्छ, डब्लुआरआरमा पोस्ट हान्दै अर्को तनाव।